आइसिटी सेक्टरमा तपाईँको जुन नयाँ प्रविधिहरू उत्पादन गर्न खोजिरहेको स्टार्टअप्सहरू छन्, तिनीहरूको लागि केही बजेट यसपालि छुट्याउँछु भन्ने कुराहरू भइरहेछन्, त्यो एउटा राम्रो कुरा हो सरकारको। त्यो सँगसँगै मेन कुरा यहाँ डिजिटल लिट्रेसीमा एउटा बजेट छुट्याउनुपर्छ। मान्छेसँग सबैले प्रयोग गर्ने मोबाइल ल्यापटप प्रविधि प्रयोग गरिरहेछ, त्यो प्रविधि प्रयोग गर्दाखेरि त्यसबाट हुने ह्याडलहरू के छन् ती कुरा सर्वसाधारणलाई जानकारी छैन। ती सर्वसाधारणलाई जानकारी गराउनलाई भए पनि देशभरि देशव्यापी रूपमा सानो बजेट होला त्यसलाई पास गर्नुपर्ने हुन्छ। सिपमूलक कार्यक्रम, सिप नभइकन आज विदेशै कोही गइरहेछ भने बिना सिप गइरहेछ। यदि आइटीमा यदि सिप गऱ्यो भने यहीँ पनि तपाईँको सिपमूलक कार्यक्रम गराएर यदि ऊ 3 महिना 6 महिना एउटा ग्राफिक्स डिजाइनको मात्रै पनि काम गऱ्यो भने महिनाको उसले 50,000 रुपियाँ कमाउन सक्छ नेपालमै। यस्ता कुराहरूमा ती जोसँग त्यो खर्च गर्ने छैन, क्षमता छैन, उसलाई हामी ट्रेनिङ दिउँ न, त्यसका लागि सहजीकरण गर्न हामी जहिले पनि ज्ञान महासङ्घ रेडी छौँ। र बजेट छुट्याउँदा अघि पनि मैले भने जुन उद्योगको लागि त्यसका लागि पनि केही बजेट त चाहिन्छ, ती पर्सेन्टेज ब्याजका लागि केही बजेटहरू चाहिन्छ। ती कुराहरूमा अलिकति ध्यान दियो भने, ती कुराहरूमा अलिकति छुट्याइदियो भने यो क्षेत्रलाई धेरै नै राम्रो प्रगति गर्न सक्छ जस्तो लाग्छ। कानुनको कुरा गर्नुभयो भने हेर्नुहोस्, आइटी बिलै चाहिने हो। आइटी बिल तपाईँको 2075 अहिलेसम्म नबनेको अवस्था छ, पुरानै आइटी बिलमा चलिरहेछन्। कतिचोटि कति टाइम लाग्ने हो? अस्ति भर्खर पनि हामीले चाहिँ केही बुदाहरू चाहिँ त्यहाँ पठाएको छौँ यो चाँडै नै पास हुन्छ भनेर। जे जस्तो सकिन्छ, जति सकिन्छ त्यसलाई कमसेकम पास गरेर लानु पऱ्यो। प्राइभेट सेक्टरसँग पनि तपाईँले यदि सुझावहरू माग्नुभएको छ भने ती सुझावहरू राखिकन चाहिँ त्यसलाई पास गर्नु पऱ्यो। पास यदि भइसक्यो भने त्यसमा थप घट गर्नेको पछि गर्न पनि सकिन्छ। पास हुन नसकेको अवस्था कस्तो अवस्थामा छौँ हामी? कसरी लगानी गर्ने? लगानीकर्ताले एउटा हामीसँग आइटी बिदा कानुनै छैन, कुन चाहिँ कानुन बनिदिन्छ कतिखेर मेरो यो कम्पनी बन्द गर्नुपर्ने अवस्था हुन्छ। कमसेकम यो कानुन चाहिँ 5 वर्ष केही हुँदैन, केही नयाँ कुरा आयो भने यसमा थपगड हुन्छ भन्ने टाइपले यदि आइदियो भने डेफिनेटली मान्छे त्यो कानुनलाई टेकेर कानुन पढिकन हो यहाँ व्यापार गर्न सक्छौँ हामी, यहाँ गर्न सक्दैनौँ भन्ने कुराहरू हुन्छ। त्यसमा चाहिँ अब सक्दो यसपालि पास गर्छु भन्ने कुरा हामीले पनि सुन्नमा आउँछन्। जहिले पनि यही कुरा सुनेको, वर्षो भइसक्यो तर भएको छैन, अब लेट्स सी हेरौँ के हुन्छ। जस्तो हामीले आइटी पार्कको नलेज पार्कको कुरा गरिरहेको छौँ, त्यो गत वर्षहरूमा पनि आइरहेको कुरा हो, तर त्यसको कुनै पनि सम्भाव्यता अध्ययन पनि अहिलेसम्म नभएको जस्तो लाग्छ। त्यो कुराहरू बजेटमा ल्याएर तत्कालै कार्यान्वयनमा त्यसमा अगाडि बढ्न सक्यो भने मलाई लाग्छ 1-2 वर्षमा त्यो प्रक्रियाहरू एउटा निर्माणको चरणमा गएर त्यसले काम सुरु हुनसक्छ। र इनोभेसन्सको हामी जुन कुरा गरिरहेका छौँ, 7 प्रदेशमा जुन हामीले अहिले इनोभेसन सेन्टरहरू भनिरहेका छौँ, त्यहाँका विद्यार्थीहरूलाई रिसर्च गर्न लगाएर नयाँ आफ्नै प्रोडक्टहरू डेभलप गर्ने र नेपालमै एउटा अन्टरप्रिनरसिप जुन डेभलप गर्ने कुराहरूलाई सहजै रूपमा गर्न सकिन्छ, त्यो ठुलो बजेटको कुराहरू पनि छैन। यसले गर्दा यो बजेटमा चाहियो भने धेरै कुराहरू सम्भव छ।